हामी यस लुम्बिनी स्पोर्ट्स क्लबको खेल मैदानमा हामी उपस्थित भएका छौं। तसर्थ आजको यस कार्यक्रमलाई र भव्य अनि सभ्य पाराले सम्पन्न गर्नको निम्ति हामीले आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेका छौं। तसर्थ आजको यस कार्यक्रमलाई विधिवत अगाडि सञ्चालन गर्नको निम्ति म कार्यक्रम सञ्चालक तथा यस लुम्बिनी स्पोर्ट्स क्लब तिलोत्तमा 14 रूपन्देहीको सचिव म विष्णु दगामीको तर्फबाट यहाँहरूमाझ हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको यो कार्यक्रम म आसन ग्रहण तर्फ जोड्न चाहन्छु। तसर्थ आजको यस पुरुष डबल एन्ड भेटरन खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2076 कार्यक्रमका अध्यक्ष तथा लुम्बिनी स्पोर्ट्स क्लबका अध्यक्ष आदरणीय प्रतापबहादुर पुन्ज्यूलाई आजको यस कार्यक्रमको सभा अध्यक्ष ग्रहण गरिदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। कार्यक्रमलाई अध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका हाम्रा प्रमुख अतिथिज्यू प्रदेश 5 का सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू अबको केही समयमा आउने हुनेछ। तसर्थ म विशिष्ट अतिथिज्यूहरूलाई म आसन ग्रहण गर्न गइरहेको छु। एकचोटि आजका हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय सुदर्शन बरालज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजत्वले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समृद्धिको सधैँ पर्व थापाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले यो कार्यक्रमलाई थोरै भिन्न तरिकाले जोड्ने यत्न गर्दैछौँ। मलाई अहिले पनि एउटा कुरा याद छ, एकजना इटालीका विद्वानले भन्नुभएको छ, इफ अ पर्सन zero responsible towards the family, society and nation get an idea, his zero whole value or his nothing difference to the mechanic robot. यदि एउटा नागरिक परिवार समाज राष्ट्रप्रति शून्य जिम्मेवार पनि हुँदैन भने उसमा त्यो एउटा मेकानिक रोबोट भन्दा एउटा मसिनरी रोबोट भन्दा कति पनि फरक हुँदैन भन्ने एउटा त्यो कथन हामी सुन्दै आइरहेका थियौं। मलाई आज यो ठाउँबाट गर्वसाथ भन्दै गर्दा हामीलाई खुसी लागेको छ कि लुम्बिनी स्पोर्ट्स क्लबले मेकानिक प्लेयर चाहिँ यहाँ उत्पादन गर्दै छैन, मेकानिक रोबोटिक के भन्छ प्लेयरको परिकल्पना गर्दै छैन। एउटा सबल खेलाडी त उत्पन्न हुन सक्ला, उत्पादन हुन सक्ला, तर हामीले एउटा सही मानवको पनि परिकल्पना गर्दैछौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ लुम्बिनी स्पोर्ट्स क्लबले एउटा सफल खेलाडी त छँदैछ, एउटा असल खेलाडीको पनि हामीले परिकल्पना गर्दैछौँ। यो कुरा राख्दै गर्दा म अर्को एउटा कुरा पनि जोड्न चाहन्छु र विशेष गरी यसपटक हामीले एउटा कुरा सगौरव जोड्दैछौँ। गएको सालबाट हामीले हरेक टुर्नामेन्टहरूमा सामाजिक राष्ट्रिय दायित्वका विषयहरूलाई पनि उठान गरिरहेका थियौँ। गएको बेला हामीले युवा डिप्रेसन विरुद्ध हामीले एउटा क्याम्पेन चलायौँ जसले एउटा सकारात्मक सन्देश प्रवाह गरेको छ। आजको टुर्नामेन्ट हाम्रो यो सहभागिता समृद्धिको लागि हो।
यो टुर्नामेन्ट खेलाडी उत्पादनको लागि पनि हो। यो टुर्नामेन्ट खेलाडीलाई सद्भाव मैत्री सिकाउनको लागि हो। त्यो मात्रै होइन, हामी यो टुर्नामेन्टलाई युवा दुर्व्यसन विरुद्ध पनि हो, देशको निमित्त गलत धारणा पलाउने पाल्ने परिवर्तन गर्नेहरू विरुद्ध पनि हो भनेर हामी भन्न चाहन्छौँ। र मुलुकको विकासको निम्ति र अग्रगामी सोचमा विश्वास राख्ने आहुति दिने त्यस्ता वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्नको निम्ति अबको क्रममा म मौन धारणलाई यहाँ जोड्न गइरहेको छु। धन्यवाद। अतिथि प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय सुदर्शन बरालज्यूलाई सटल कक प्रहार गरी आजको खेल उद्घाटन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै आजका हाम्रा अध्यक्ष आदरणीय प्रतिबहादुर कुञ्ज्यूलाई पनि सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्दै सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यूबाट सटल कक प्रहार गरी एकाडेमीका भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य राखिदिनु हुनुको निम्ति तिलोत्तमा नगरपालिकाका स्थानीय सरकारका नगर प्रमुख आदरणीय वासुदेव घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु। सञ्चालकज्यू, सर्दै यो अत्यन्तै भव्य कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, आमन्त्रित सभासदज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, आयोजक समितिका पदाधिकारीज्यूहरू, खेलाडी साथीहरू र विभिन्न स्थानबाट पाल्नुभएका दर्शक महानुभावहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र तिलोत्तमा नगर सरकारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट समेत यत्रो ठुलो चाहिँ कार्यक्रम आयोजना गरेर लुम्बिनी स्पोर्ट क्लबले करिब 80 वटा भन्दा बढी
त्यो टिमलाई यो खेलकुद कार्यक्रममा ब्याडमिन्टन प्रतियोगितामा सहभागी गराउन सफल हुनुभएको छ। म हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म खेलकुद तिलोत्तमा नगरपालिका विगतदेखि नै नगरपालिकाको तर्फबाट खेलकुद क्षेत्रलाई खेलाडीहरूको उत्प्रेरित गर्नको लागि खेलाडीहरूलाई र खेलकुदसँग सम्बन्धित विभिन्न पूर्वाधारमा यथेष्ट सम्बोधन गर्नको लागि हामी नीतिगत निर्णय गर्यौं र नगरपालिकाको तर्फबाट सक्दो सम्बोधन चाहिँ गरेका छौं। मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले आफै विगतदेखि विभिन्न क्लबहरू स्थापना गरेर र सार्वजनिक जग्गा र कतिपय ठाउँमा जग्गा आफै जो गरेर खरिद गरेर केही न्यूनतम पूर्वाधारहरू खडा गर्नुभएको केही संस्थालाई जन्माइसक्नु भएको अवस्था चाहिँ हो। जहाँसम्म यहाँहरूले आज जुन स्थानमा खेलकुद कार्यक्रम त्यो प्रतियोगिता आयोजना गर्नुभएको छ विगतदेखि नै यहाँहरूले यो प्रयास थाल्नु भएको छ र हामी जहाँ छौँ योभन्दा करिब उत्तरतिरको केही भूभाग चाहिँ छुट्याएर यो ट्रस्टको जग्गा यहाँहरूले वार्ड अथवा समुदायले निर्णय चाहिँ गरेर यो लुम्बिनी स्पोर्ट चाहिँ क्लबको एउटा राम्रो खेलकुद जोन स्थापना गर्ने गरी ब्याडमिन्टन कभर्ड हल निर्माण गर्ने चाहिँ क्रम छ, त्यो अहिले निर्माणाधीन छ। अहिले नगरपालिकाको तर्फबाट चालु वर्ष उचित सम्बोधन भएको छ तर हाम्रो सम्बोधनले मात्र चाहिँ त्यो समय पूरा गर्न सकिने छैन। मैले भर्खर पनि अध्यक्षजीलाई सोधेको थिएँ करिब 1.5 करोड भन्दा बढी लागतमा सम्पन्न हुने त्यो चाहिँ कभर्ड हल अब यो समयमै सम्पन्न गर्नको लागि नगरपालिकाबाट छुट्याएको 10 लाख 15 लाखबाट त्यो 4 वर्ष पनि सम्पन्न हुने छैन। नगरपालिकाको तर्फबाट अझै कति सम्बोधन गर्न सकिने हो हामी सल्लाह गर्नेछौँ। मैले प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि मन्त्रीज्यू उहाँ कन्भिन्स हुनुहुन्छ र यस्ता विभिन्न स्रोतहरू हुन्छन् कि उहाँहरूले निर्णय गरेर तत्काल सम्बोधन गर्न सकिने खालको व्यवस्था चाहिँ हुनेछ र चालु वर्षमै यो ब्याडमिन्टन चाहिँ कभर्ड हल सम्पन्न गर्नको लागि उचित सम्बोधन प्रदेशले गर्नेछ र खेलाडी साथीहरूले गाउँ अथवा आफै पनि लगानी गरेर आफै जो गरेर उठाएको 2000 4000 10000ले त खेलाडीलाई जति माया अरूलाई लाग्दैन भनेर मैले ठोकका साथ पनि भन्न चाहन्छु। उहाँहरू जस्तो राष्ट्रियता प्रति खेलाडीहरू सधैँ सजग गर्ने हुन्छ र खेलाडीहरूले उहाँहरूलाई धेरै युवाहरूलाई एउटा दुर्गतिबाट बचाउने जिम्मेवारीमा ल्याउने धेरै कुराहरू उहाँहरूलाई सिकाउने काम यसले खेलले गर्छ। जुन खेलाडी राम्रोसँग खेल्छ त्यो अनुशासित पनि हुन्छ, व्यवस्थित पनि हुन्छ, त्यो भोलिको राष्ट्रको कर्णधार हुनेछ। वार्डमा कोही एउटा नागरिकको हैसियतले पनि र म प्रदेश सरकारको सांसद भएको हैसियतले पनि यो तपाईहरुको खेलप्रति पूर्ण सफलताको कामना गर्दै आउने दिनमा तपाईहरुको साथमा रहनेछु। निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आउनुहुने माननीय प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय सुदर्शन बरालज्यूलाई हाम्रो यस लुम्बिनी स्पोर्ट्स क्लबको तर्फबाट मायाको चिनो हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। विशिष्ट अतिथिज्यूहरूलाई पनि लगतै हामीले यो हस्त कलाबाट निर्मित उपहार हामीले मान्यज्यूलाई प्रदान गरेका छौँ। त्यस्तै गरी हाम्रा माननीय रमाराजज्यूलाई पनि हाम्रो हस्तकलाबाट निर्मित प्रमुख जिल्ला शिक्षा अधिकारीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु न म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव घिमिरेज्यूलाई पनि मायाको चिनो प्रदान। प्रदेश 5 का सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय सुदर्शन बरालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु न म विनम्र अनुरोध गर्दछु। आज लुम्बिनी स्पोर्ट्स क्लबले यो स्थानमा एउटा भव्य ब्याडमिन्टन खेलको प्रतियोगिता आयोजना गरेर निकै ठुलो महत्त्वपूर्ण काम गरेको छ। सम्पूर्ण खेलाडीहरूलाई विभिन्न तहका खेलाडीहरूलाई एक ठाउँमा जमघट हुने, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने, आफ्नो प्रतिभालाई निखार्ने जुन अवसर प्रदान गरेको छ, म यस अवसरमा लुम्बिनी स्पोर्ट्स क्लबलाई बधाई ज्ञापन गर्न चाहन्छु र यहाँ उपस्थित सबै प्रतियोगी खेलाडी मित्रहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रका निमित्त खेल सबै मानव जातिका लागि खेल कति मतलब चाहिँ महत्त्वपूर्ण छ, आवश्यक छ र अझै पछिल्लो दिनमा मानिसको दैनिकी फेरिँदै गएपछि हाम्रो जीवनमा विज्ञान प्रविधिको प्रवेश सँगसँगै कामका नयाँ शाखा प्रशाखाहरू खुले सँगसँगै खेल मानिसका लागि अझै अपरिहार्य विषयवस्तु बन्न पुगेको छ। हिजो मानिसले विभिन्न ढङ्गले आफूलाई श्रममा सहभागी गराउने, श्रमका कारणले अत्याधिक पारिश्रमिक श्रम लाग्ने कामहरू गर्नुपर्ने
दैनिकी रहेका कारणले पनि मान्छेले विभिन्न हिसाबले आफूलाई स्वस्थ बनाएको छ। तर समाजको विकास क्रम सँगसँगै हाम्रा मानसिक कामहरू बढेर गएका छन्, शारीरिक श्रम लाग्ने कामहरू घटेर गएका छन्। विज्ञान प्रविधिले मेकानाइजेसनले हामीलाई त्यो स्तरमा पुर्याएको छ। यस कारणले पनि शारीरिक र मानसिक रूपमा मान्छे स्वस्थ र तन्दुरुस्त हुनका लागि खेलको महत्त्व अझै बढेर गएको छ। सँगसँगै खेल पछिल्लो चरणमा खेलाडीहरूको प्रतिभाको विकास सँगसँगै राष्ट्रको एउटा राष्ट्रियता झल्काउने, राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित र स्थापित गराउने र सँगसँगै कयौँ स्थानहरूमा खेलले द्विपक्षीय त्रिपक्षीय देशहरूको बिचको कूटनैतिक राजनीतिक सम्बन्धलाई स्थापित गराउने र अझै पछिल्लो चरणमा धेरै मुलुकहरूमा खेलकुद एउटा आर्थिक गतिविधिको केन्द्र, आर्थिक गतिविधिको चालक इन्जिनको रूपमा समेत खेलकुद क्षेत्रलाई विकास गरिरहेको छ। यो प्रसङ्गमा आज विभिन्न सरकारका विभिन्न तहहरूबाट खेललाई अगाडि बढाउने जुन प्रयत्न भएको छ, सँगसँगै निजी क्षेत्रले समेत खेलकुदको महत्त्वलाई बुझ्दै गएको छ। समाजले खेलकुदको महत्त्वलाई बुझ्दै गएको छ। हिजो आफ्ना छोराछोरीहरू खेलाडी हुने भनेको मान्छे बिग्रने हो, समय बेकार गर्ने हो, बर्बाद गर्ने हो, पढाइ बिगार्ने हो भन्ने अर्थमा बुझ्ने समाजले आज खेलाडी भएर नाम कमाउन सकिन्छ, पैसा पनि कमाउन सकिन्छ, खेलेर पनि मान्छे बाँच्न सक्दछ, खेल्नु एउटा राम्रो काम हो भन्ने जुन यसको प्रतिष्ठा उचाइमा पुगेको छ, समाजको जुन चेतनाको स्तर बढेको छ, खेल एउटा व्यावसायिक रूपमा खेलाडीले खेल खेलेर आफ्नो जीवन बिताउन सक्ने, आफूलाई प्रगति गर्न सक्ने जुन वातावरण पैदा भएको छ, यसरी निजी क्षेत्रले, सामाजिक क्षेत्रले, सरकारका विभिन्न तहले खेलको महत्त्वलाई बुझ्दै गएको छ र खेलाडी मित्रहरूले पनि आफ्नो मेहनत परिश्रम निखार्दै जानु भएको छ र आज नेपाललाई विभिन्न स्थानमा खेलकुदको माध्यमबाट समेत नेपाललाई चिन्न सक्ने वातावरण, हिजो हामीले मुलुकलाई बुद्ध जन्मेको देश, सगरमाथाको देश आदि इत्यादि देश भनेर चिनाउने पहिचान सँगसँगै आज थुप्रै खेलाडीहरूले चाहे फुटबलमा होस्, चाहे क्रिकेटमा होस्, भलिबलमा होस्, अस्ति भर्खर मात्रै हाम्रो महिला भलिबल खेलाडीहरूले अन्तर्राष्ट्रिय खेल जितेर नेपाल फर्केका छन्। यसरी थुप्रै खेलकुदको माध्यमबाट समेत नेपाललाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा स्थापित गराउने सम्भावनाहरू, क्षितिजहरू खुल्दै गएका छन्। यही सेरोफेरोमा लुम्बिनी स्पोर्ट्स क्लबले जुन खुल्ला तथा भेटरान ब्याडमिन्टन प्रतियोगिता आयोजना गरेर एउटा महत्त्वपूर्ण कदम अगाडि बढाएको छ। हरेक साल यो खेलको आयोजना गर्दै आएको छ र यसको खेल आवश्यक पर्ने खेलकुदको भौतिक पूर्वाधार लगायतका विषयमा मेयर साहबले पनि धेरै राख्नु भएको छ, प्रदेश सभाका मान्य सदस्यले पनि राख्नु भएको छ। हामीले गत वर्ष प्रदेश सरकारले स्थानीय सरकारहरूसँग सहकार्य गर्दै सबै 109 तहमै विभिन्न खेलकुद पूर्वाधारहरूमा मात्रै हामीले झन्डै 46 करोड रकम हामीले गत वर्ष खर्च गरेका छौँ। हामीले यो वर्ष गत वर्षबाटै 2वटा अन्तर्राष्ट्रिय स्तरका रङ्गशाला प्रदेशमा निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। मुख्यमन्त्री रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत विभिन्न खेलकुदहरूलाई अगाडि बढाउने, राष्ट्रपति रनिङ सिल्डहरू प्रतियोगिता अन्तर्गत स्कुल लेभलसम्म खेलकुदलाई विद्यार्थीहरूको बिचमा समेत पुर्याउने प्रक्रियालाई प्रदेश सरकारले अगाडि बढाएको छ र यस क्षेत्रमा जुन यी खेलहरूलाई अगाडि बढाउनका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू, आवश्यक सरसहयोगको जुन अपेक्षा यहाँले गर्नुभएको छ, नगर सरकारको तर्फबाट प्रदेश सभाका मान्य सदस्यहरूले जुन राख्नु भएको छ, क्लबका साथीहरूले पनि मलाई मन्त्रालयमा भेटेर यहाँको भौतिक पूर्वाधार लगायत खेल प्रवर्धनका विषयहरूलाई जुन राख्नु भएको छ, त्यसप्रति प्रदेश सरकारको गम्भीर रूपमा ध्यानाकर्षण भएको छ र हामी त्यसलाई कुनै न कुनै रूपमा सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ भन्ने विश्वास यहाँहरूलाई दिलाउँदै यहाँ उपस्थित सबै खेलाडी मित्रहरूको दीर्घायु, सुस्वास्थ्य र प्रगतिको कामना गर्दै लुम्बिनी स्पोर्ट्स क्लबको निरन्तर प्रगति र सफलताको शुभकामना सहित कार्यक्रमको उद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। हाम्रा मान्य मन्त्रीज्यू लगायत मान्य सदस्यज्यूहरू र विशिष्ट अतिथिगणहरूलाई हाम्रो आजका हाम्रा 12 वर्षीय रेफ्री लेलिङ राणाबाट खेल खेलाइने यो डी कोर्टमा हुन गइरहेको खेललाई पनि छोटो अवधिको लागि भए पनि यहाँहरू अवलोकन गरिदिनु न म विनम्र अनुरोध गर्दछु। अन्तर्गतको राजन गुरुङ र दिलीप गुरुङ लुम्बिनी स्पोर्ट्स क्लब भर्दै अब्राम पानर अफिसियल साथीहरूलाई टस गर्दै हुनुहुन्छ। It goes to Lupini Football. Football, what? Stop.
whoever has live video. Hello. Poppy. Ma. अबको क्रममा कोट बीमा कर्ण र कुमार बर्तघाट ब्याडमिन्टन क्लब भर्सेस Serviceable 10 all. कोट एमा अबको क्रममा कोट एमा युवा लुम्बिनी स्पोर्ट्स क्लबका सञ्चार गुरुङ र रेड थापा भर्सेस मनजित गुरुङ र अनिल चौधरी ब्याडमिन्टन क्लब बर्तघाट ब्याडमिन्टन क्लबलाई जर्सी हाम्रा लुम्बिनी स्पोर्ट्स अब हाम्रो खेलमा भर्खरै क्लब भर्सेस बेन बहादुर थापा र राजु गुरुङ क्लब भर्सेस बेन थापा श्रीराम विकलाई हामी वाकओभरको आधारमा क्लबका रुद्र सूर्यवंशी र महेश राणा विजय भएको जानकारी अनुरोध गराउँदछु। प्रवेश गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। उनी खेलमा तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। त्यसै गरी अबको खेलमा कोर्ट सीमा 3 मिनटभित्र हाम्रा खेलाडी साथीहरू कोर्टभित्र मैदानभित्र प्रवेश गर्नुभएको क्लब हुनुपर्नेमा नवराज छेत्री र सन्तोष श्रेष्ठ भएकोमा समूह बुटोललाई कोर्ट सीमा प्रवेश गरिदिनु। भर्खरै माननीय तुलसी चौधरी आइपीमा हुनुहुन्छ।
स्पोर्ट्स क्लब भर्सेस हरि थापा गर्न चाहन्छु कोच ए कन्याज्यूलाई कोड नम्बर ए मा यो प्रतियोगिता हुनेछ। कृषि तथा पशुपक्षी मन्त्री माननीय घनश्याम भुषालज्यू हामी माझ हुनुहुन्छ, तसर्थ सबैलाई म फेरि पनि अनुरोध चाहिँ हाम्रा माननीय ज्यूलाई केही समय भए पनि हाम्रो कार्यक्रममा अवलोकन सहित हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै नै कृतज्ञ छौँ। भर्खरै हाम्रा मान्यज्यू यहाँ कुनै पनि अनुरोध गरिसकेको छु। यहाँको खेलाडीहरूको प्रतियोगिता चलि नै रहनेछ। तपाईँ खेलाडीहरू प्रवेश गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बिचमा भइरहेको छ भने कोड नम्बर AB उमेरले निकै पाका तर उदयमान खेलाडीलाई दिइसकेको छु। उमेरले पाका भए पनि खेल स्किलमा युवाहरूभन्दा कम हुनुहुन्न हाम्रा आदरणीय मित्रहरू। त्यसैले त क्यामेरा पनि उहाँहरूतर्फ पनि फर्किरहेको छ। यो प्रतियोगिता सञ्चालनको लागि हामीले यहाँलाई सबैबाट अनुरोध गरिसकेका छौँ र यतिजनालाई यो प्रतियोगिता सञ्चालनको लागि हामी अगाडि बढ्न चाहन्छौँ। हामी प्रदान गर्न गइरहेका छौँ। कमल घरती र रिजन थापा पाल्पा लोकवाला खेलाडीहरूलाई हामी टिमको टाइम अल्टिमेट दिएका छौँ। ल्याइदियो विपक्षी टिमलाई विजय घोषणा गराई उक्त महेश थापा र लालमणि नाफा फुटबलका खेलाडीका विरुद्धमा विनोद पौडेल र राजु निमुलुम्बिनी ब्याटिङ दुवै टिमका खेलाडी साथीहरूलाई टी कोर्टमा कोर्ट डीमा यता शीघ्र खेल सञ्चालन गरिदिनु हामी अनुरोध गर्न चाहन्छौँ। यो नेट तन्काउँदा विविध व्यवस्था मिलाउँदा निकै नै ढिलो भइसकेको छ। तयारी अवस्थामा रहनुहोला। क्लबका विरुद्ध मेघराज गौतम र मदन गौतम रामक्रम खेल सञ्चालन भइरहेको छ। पश्चात
गरिदिन अनुरोध छ। यो निवारण गरिदिन अनुरोध छ। देव राणा हेलो र कोड डी मा भेटरान तर्फ यस खेलपछि हुने खेल ऋषि भण्डारी र सुदीप कणेल र शैली ताम्बागर ब्याडमिन्टन क्लबका खेलाडी बीच। कोड डी मा पहिले चर्चा प्रतिनिधिलाई हार्दिक बधाई दिन चाहन्छु। पैसाको वार्मअप पनि पुगिसकेको छ। जाँदा बित्तिकै लवल प्ले भन्ने म अनुरोध गर्न चाहन्छु। कोट ए मा कृष्ण राणा र पूर्णबहादुर ए मा हाम्रा भलिन्टियर मित्रहरू सुन्दर गुरुङ र जीवन थापा आज टिम विजय हुन सफल हामी जानकारी गराउन चाहन्छौँ। कोड बी मा ओपन तर्फको अन्तिम प्री क्वार्टर खेल रामनगरका सरल र केशवका विरुद्ध न्युरोमिन ब्याडमिन्टन क्लबका विनोद पौडेल र राजु बीच हुन गइरहेको छ। खेलेर पनि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो क्लबसँग निकै नै नजिक हुनुहुन्छ। एक पत्र जुनको बिचमा त्यो स्पेसमा यहाँको महत्त्वपूर्ण सहयोगका लागि र उपस्थितिका लागि सजिलोलाई धन्यवाद। र यो
अब हामी ओपन तर्फको सेमी फाइनल खेलको तयारीमा छौँ। दुवै टिमलाई हामी एकैपटक प्रतिस्पर्धामा उतार्नेछौँ। पर्नेछ। यहाँको साथ सहयोगको लागि हार्दिक सहयोगी आधारमा हामीले मायाको चिनोद्वारा सम्मान गर्न गइरहेका छौँ। तसर्थ आजको यो कार्यक्रमलाई हाम्रो द्वारा हामीले सम्मानित गर्न गइरहेका छौँ। तसर्थ सर्वप्रथम मायाको चिनो प्रदान गरिदिनुको निम्ति हाम्रा यसै स्पोर्ट्स क्लबको पुरुष डबल एन्ड भेटरान खुला ब्याडमिन्टन प्रतियोगिता आयोजनाका हाम्रा सम्पूर्ण सहयोगी आधारलाई म यहाँ सम्झन चाहन्छु। हाम्रो आजको प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने विजेता टिमलाई रु 35,000 पुरस्कार राशिबाट सहयोग गर्नुहुने हाम्रा प्रायोजनदाता दाता गौरव कालिका कन्स्ट्रक्सन प्राली
मणिग्रामका प्रोप्राइटरज्यूलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह टोकन अफ मेडल प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष आदरणीय प्रतापबहादुर कुन्डुलाई म हार्दिक अनुरोध गर्दछु र गौरव कालिका कन्स्ट्रक्सन प्रणाली तिलोत्तमा 5 का प्रोप्राइटर आदरणीय कृष्णबहादुर थापाज्यूलाई म यो टोकन अफ मेडल लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धैर्येन्द्र सिंह विष्ट र हाम्रा दीपक सिंह अधिकारी विराजखाना तिलोत्तमा चौध निवासी विराजखाना हाल जापान हुनुहुन्छ उहाँका बुवा कृष्णबहादुर राणाज्यूलाई यो पुरस्कार वितरण गरिदिनु म हार्दिक अनुरोध गर्छु। तर्फको पुरस्कार अङ्कलले जान्न दादा पुरस्कार गरिदिनु ओके अलि बढी छ राखेला अलि बढी किन्नु चाहिँ भाइ जानु न यता हाम्रा तिलोत्तमा नगरपालिकाका नगर परिषद सदस्य आदरणीय एनसी रञ्जनज्यूलाई नगर कार्यपालिका सदस्यका विधान गुरुङज्यूलाई पनि पुरस्कृत ट्रफी प्रमाणपत्र र ट्रफीले सम्मानित गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मानित गर्दै हुनुहुन्छ। त्यसै गरी अब दोस्रो भएर र आजको विजेता बन्न सफल जोरदार ताली साथी हो आजको कार्यक्रम सम्म गिन्ती